नमस्कार। नेपालको बहुचर्चित राष्ट्रिय गौरवको आयोजना लामो समयदेखि चर्चामा रहेको भैरवमा निर्माणधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तत उडान सुरु हुने भएको छ। लामो समयको अथक प्रयासपछि ढिलै भए पनि यसको निर्माण सम्पन्न भए पनि अहिलेसम्म क्यालिब्रेसन फ्लाइट हुन सकेको थिएन, तर अब यो प्रतीक्षाको घडी पनि यही फागुन 6 गतेदेखि टुङ्गिने भएको छ। यही फागुन 6 गतेदेखि 15 गतेसँग विमानस्थलको यान्त्रिक परीक्षण उडान अर्थात् क्यालिब्रेसन फ्लाइट हुने भएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको उक्त विमानस्थलमा 10 दिनसम्म सो उडान सञ्चालन हुन लागेको हो। प्राधिकरणले सार्वजनिक सूचना प्रकाशित गरी क्यालिब्रेसन फ्लाइट हुन लागेको जानकारी दिएको छ। उडानको जिम्मेवारी एरोनटिकल रेडी अफ थाइल्यान्ड अर्थात् एरोथाईले पाएको छ। एरोथाईको जहाज फागुन 5 गते काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ। काठमाडौँबाट भैरवका लागि उडान भरेर उडान गर्ने जनाइएको छ। सोही अनुसार भैरव स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडान तालिका केही दिनका लागि प्रभावित समेत हुने भएको छ। फागुन 6 गतेदेखि 15 गतेसम्म विमानस्थलबाट 4 बजेपछि मात्र उडान हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालका अनुसार 6 गतेदेखि क्यालिब्रेसन फ्लाइट हुने भएकाले नियमित रूपमा हुने आन्तरिक उडान 4 बजेपछि मात्रै हुने भएको हो। क्यालिब्रेसन फ्लाइट 6 गतेदेखि 15 गतेसम्म हुने भएको छ, त्यसैको लागि नियमित उडान प्रभावित हुने भएको छ। दाहालले भने क्यालिब्रेसन फ्लाइटको लागि मौसम सफा चाहिन्छ, त्यसैले 4 बजेसम्म नियमित उडान रोकेको हौ। विमानस्थल नै बन्द भएको छैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवमा फागुन 6 गतेदेखि 10 दिनको क्यालिब्रेसन परीक्षण उडान हुनका लागि बिहान 10 बजेदेखि 4 बजेसम्मको लागि भैरवको सम्पूर्ण आन्तरिक उडानहरूलाई बिहान 10 बजे पूर्व र साँझ 4 बजेपछि सारिएको छ। 10 दिनका को सफल क्यालिब्रेसन परीक्षण उडान पश्चात परीक्षण उडानहरू हुनेछन् र नियमित उडानहरूको प्रक्रियामा जानेछ। नयाँ टावरको भोलिबाटै परीक्षणको साथै नयाँ रनवेको समेत चेक जाँच हुनेछ। भैरवबाट आन्तरिकतर्फ काठमाडौँ पोखरा र भरतपुरका लागि नियमित उडान हुने गरेका छन्। दैनिक रूपमा अहिले 25 वटासम्म हुने उडान क्यालिब्रेसन फ्लाइटका लागि समयमा प्रभावित हुने भएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक निर्माण तथा उपकरण जडान सम्बन्धी कार्य सम्पन्न भइसकेको छ। उडानका समयमा गौतम बुद्ध विमानस्थलमा उडान तथा अवतरण समय ढिलो हुने भएकाले सम्बन्धित वायुसेवा कम्पनी तथा यात्रुहरूलाई पर्न गएको असुविधाप्रति प्राधिकरणले क्षमा समेत मागेको छ। परीक्षण उडान पश्चात सो विमानस्थलमा व्यावसायिक उडान गर्ने तयारी गरिएको छ। साथै अहिले रातमा समेत यो विमानस्थल अति नै सुन्दर देखिने गरेको छ। भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रङ्गीन बत्ती र सङ्गीतमा आधारित पानीको फोहरा म्युजिकल फाउन्टेनले थपेको आकर्षण अहिले अति नै सुन्दर देखिन थालेको छ। निर्माण कार्य पूरा भइसकेको यो विमानस्थलमा फागुन 6 गतेदेखि क्यालिब्रेसन फ्लाइट हुने भएको छ। अब छिट्टै नै आशा गरौँ यो विमानस्थलबाट अन्तर्राष्ट्रिय स्तरको फ्लाइट समेत छिट्टै सुरु हुनेछ।